आमा म देश फर्किन चाहन्छु भनेर भनेको उसले। हामीलाई पनि विदेश जानु मन छैन। कतिजना कन्सल्टेन्सी धाइराख्नु भयो होला मेरा भाइ बहिनीहरू, कति रुन्छन् होला विदेशमा बसेर दुःख गर्दै गर्दाखेरि आफ्नो आमाले बनाएको खाना खानु नपाउँदा कति रुन्छन् होला। कति रुनु भएको छ तपाईँहरू एयरपोर्टमा गएर आँसु झार्दै छोरालाई बिदाई गर्दाखेरि। त्यसको विरुद्धमा लडेका हामी युवा पुस्ताहरू। अझै पनि पुरानो नेताहरूलाई पुरानो दलहरूलाई तपाईँले भोट दिनुहुन्छ भने नयाँ नेपाल बन्दैन। नयाँ नेपाल बनाउनलाई नयाँ सोच चाहिन्छ। तपाईँले भोट दिएको बापतमा जब तपाईँले मलाई त्यो सदनमा देख्नुहुन्छ कुनै काम गर्दै देख्नुहुन्छ यो केटालाई मैले भोट हालेको थियो तपाईँले गर्व साथ छाती फुलाएर भन्नुहुन्छ। कहिले तपाईँको शिर झुक्नु दिन्न। यो म तपाईँलाई बाचा गर्नु सक्छु। आमा म देश फर्किन चाहन्छु भनेर भनेको उसले। हामीलाई पनि विदेश जानु मन छैन। कतिजना कन्सल्टेन्सी धाइराख्नु भयो होला मेरा भाइ बहिनीहरू, कति रुन्छन् होला विदेशमा बसेर दुःख गर्दै गर्दाखेरि आफ्नो आमाले बनाएको खाना खानु नपाउँदा कति रुन्छन् होला। कति रुनु भएको छ तपाईँहरू एयरपोर्टमा गएर